यस्तो आइरहेको छ कि कहिले भाइ सुसाइड गरेर मर्ने कहिले बुवा रोगबाट लडेर लास एम्बुलेन्समा लिएर आउनुपर्ने कहिले आमा बिरामी हुन चाहिँ मैले फर्स्ट टाइम यसरी सेयर गर्दैछु है धेरै गाह्रो थियो अब सुत्केरी मान्छे अब जातिपातिको पनि कुरा हुन्थ्यो गाउँघरमा गोठतिर सुत्नुपर्ने कहिले कहाँ कहाँ सुत्नुपर्ने खाना पकाउने टुङ्गो हुँदैन थियो एक दुई बजे कहाँ धारा छ कहाँ दाउरा खोज्ने कहाँ बाल्ने न खानाको टुङ्गो थियो धेरै गाह्रो थियो आमाले अब 200 रुपियाँको सारङ्गी हातमा किनेर दिएर घर घरमा देखाउँदै हिँडेको गन्धर्वको छोरी हो सारङ्गी चाहिँ हातमा दिइसकेपछि चाहिँ यो गन्धर्व हो नमस्कार बर्ताजी नमस्ते दाई धेरै पछाडि भेटघाट भयो है हाम्रो लगभग कति 10 वर्ष नै भयो होला सायद एनएमसीमा पहिला हामी सङ्गीतको विद्यार्थी हुँदाखेरि भेट हुन्थ्यो होइन धेरै पछाडि अनि के छ तपाईँको हालखबर आजभोलि के गर्दै हुन्छ कता हुनुहुन्छ मेरो ठिकै छ भन्नुपर्छ कोभिड पछाडि त्यति धेरै कामहरू त छैन त्यही पनि सङ्गीतमै रमाइराखेको छु सेल्फ प्र्याक्टिसहरू गर्छु कहिले काहीँ टिकटक लाइभ पनि बस्छु 2-4 महिना भयो टिकटक खोलेको टिकटक लाइभ खोलिकन चाहिँ अलिकति रमाइलो फिल भइरहेको छ अनि मैले सुने बिचमा त्यो भाइ पनि बित्नु भएको थियो अरे तपाईँको हजुर भाइ चाहिँ लगभग 5-6 वर्षभन्दा पनि 3-4 वर्ष अगाडि होला त्यो चाहिँ सुसाइड गरेर बितेको थियो भाइ चाहिँ अलिकति अब पारिवारिक श्रीमान श्रीमतीको अलिकति वाद विवाद हुँदाखेरि चाहिँ अब भाइ चाहिँ त्यसरी सुसाइड गरेको थियो फेरि भोजपुरमा पनि होइन नगरकोट र यो भक्तपुरको बिचमा तेलकोटमा त्यतिखेर बुहारी चाहिँ नगरकोटमा काम गर्थ्यो त्यही बेलामा अलिकति दुःखद घटना है यसले तपाईँलाई धेरै असर पार्यो भनेर मैले सुनेको थिएँ थोरै पनि भन्नुभएको थियो मलाई तपाईँलाई धेरै गाह्रो पार्यो सङ्गीत गर्दा गर्दै पनि तपाईँलाई धेरै यसले रोक्यो होइन हजुर धेरै नै असर पर्यो अब सानैमा परिवार बाबामा छोडेर काठमाडौँ बसेको मान्छे होइन अब त्यति दाजुभाइ दिदीबहिनी आमा बुवासँग पनि भेट हुँदैन थियो कहिलेकाहीँ अब दसैँमा जान सक्दा चाहिँ भेट हुन्थ्यो धेरै ग्याप पनि भएको थियो भाइ नभेटेको काठमाडौँ आएर त्यहाँ नगरकोटमा बस्दा पनि भाइसँग भेट्ने मौका पाइनँ मैले एकैचोटि अब सुसाइड गरेपछि मात्रै भाइको क्षतिगति गर्नुको लागि सबै कुरा जिम्मेवारी ममा आयो अनि त्यो गर्नु पर्यो इफेक्ट भनेको चाहिँ अब कस्तो खालको भयो भने भाइ त्यसरी बितेपछि एकदमै सपनामा आइरहने अनि सुत्न नसक्ने भाइ आइहाल्ने झट्ट आँखा चिम्लेर सुत्यो कि एकदम भाइ आएको आयो भने त्यस्तो हुन्थ्यो धेरै गाह्रो भएको थियो डिप्रेसन जस्तो पनि भएको थियो तर मैले जचाएन एकदमै 1 वर्ष जस्तो म त्यसरी सहेर बसिरह्यो अनि घरमा आमा घरमा यति घर भजपुर गएपछि चाहिँ अनि झनै धेरै सतायो घरमा गएपछि त्यस्तै भाइ आएको आए त्यस्तो हुने अनि त्यहाँ गएर चाहिँ अनि आमाले म त कहिले पनि धामीहरू त्यस्तो विश्वास नगर्ने मान्छे सानैदेखि काठमाडौँ धामी त्यो फुकफाक केही पनि गर्दैन थियो विश्वास पनि गर्दैन थियो अनि आमाले लगेर धामीकोमा लगेर चाहिँ उपचार भन्ने कि के भन्ने फुक फुक्न लगाएपछि चाहिँ त्यो गुरुबाले चाहिँ त्यो सुसाइड गरेको ठाउँमा गएर 9 थरीको फलफुल कर्ने केटीहरूलाई लगेर चढाइदिनु तिम्रो हातको चाहिँ केही पनि भाइले खान नपाएको रहेछ धेरै आश गरेको छ भनेर त्यसरी चढाएपछि चाहिँ त्यसरी सुत्न गाह्रो निदाएको बेलामा झ्याप झ्याप भाइ आउने त्यस्तो चाहिँ हुन छोड्यो त्यस्तो चाहिँ हुन छोड्यो तर पहिला अब एउटै पनि नडराउने मान्छे मरेको ठाउँमा गएर चाहिँ जानु हुँदैन केटाकेटी मान्छे भन्दाखेरि म लुकी लुकी हेर्ने अनि हेर्न रुचाउने मान्छे
तर भाइ मरेपछि चाहिँ त्यो जुन भाइ चाहिँ आउन छोड्यो तर त्यो मरेको मान्छेहरू हेर्न नसक्ने एकदम टाउको फुलेर आउने अनि मुटुको स्पिड बढे जस्तो हुने डराउने चाहिँ अझै पनि भइरहेछ हुन चाहिँ मैले फर्स्ट टाइम यसरी सेयर गर्दैछु है अहिलेसम्म मैले कसैलाई पनि भनेको थिइनँ कति मान्छेलाई सेयर गर्यो भने हे यो डराउने मान्छे यस्तो डराउने मान्छे त चाँडै पो मर्छ भन्ने अनि कतिले कस्तो नेगेटिभ खालको आफ्नै मान्छेहरूलाई सेयर गर्न पनि कति डराउँछ यो कति डराउँछ काम नलाग्ने मान्छे त्यस्तो पनि भन्ने तर अब जो मान्छेलाई पर्छ त्यो मान्छेलाई थाहा हुन्छ जसले भोग्छ तर कति मान्छेले चाहिँ मान्छे मरिसकेपछि चाहिँ अनि परेपछि चाहिँ डर त्रास त्यस्तो हट्छ भन्छ तर मलाई चाहिँ उल्टो भयो कि म चाहिँ नडराउने मान्छे अनि हाम्रो समाज पनि त्यस्तै किसिमको छ नि त खुसीका कुराहरू मात्रै सेयर गर्दाखेरि सबैजना होइन आफ्नो गर्ने अनिखेर आफ्नो डिप्रेसन एङ्जाइटी आफ्नो डरको कुरा सेयर गर्यो भने चाहिँ मान्छेले त्यसलाई खासै चासो नदिने खालको छ होइन तर यो यो विषयको कुराहरू पनि खास सेयर हुनुपर्छ परिवार बिचमा साथीभाइ बिचमा किनकि आफूलाई गाह्रो परेको होइन साह्रो पर्दाखेरि चाहिँ त्यही त भने बाँड्दाखेरि अलिक कम हुन्छ अनिखेर कसैले अब एकदमै एङ्जाइटी डिप्रेसन जस्तो एकदम सिरियस नै इस्यु छ भने कसैले होइन अब हस्पिटलको ट्रिटमेन्टहरू कसरी रिफर गरिदियो भने झन् सजिलो हुन्छ यो विषयमा तर अब यस्तो खालको चलन छैन तर सङ्गीतको अहिले चाहिँ कस्तो छ अवस्था अहिले चाहिँ गाउन बजाउनलाई अलिकति सजिलो भएको छ कि गाउन बजाउन त अब सारङ्गी लिएर गीत गाउन थालिसकेपछि बसेपछि त्यस्तो पिर व्यथा त सबै भुलि नै हालिन्छ सङ्गीतको मान्छेलाई थाहा हुन्छ होइन तर अब जुन बेला अब गीत सङ्गीतमा काम गरिरहेको हुँदैन त्यो बेलामा चाहिँ अब त्यस्तो विशेष गरी मेरो दिउँसो त्यस्तो हुँदैन बेलुका चाहिँ अलिकति म टिकटक लाइभ बसिरहेको हुन्छु अनि मेरो त्यहाँ घरमा जस्तोमा ढङ ढङ आवाज आउने अनि बिरालोहरू हालाने भयो भने पनि एकदमै धेरै तर्सिन्छु अनि त्यही हो केही आवाजहरू त्यस्तो आयो भने चाहिँ एकदम तर्सिहाल्छु कि डराइहाल्ने त्यस्तो चाहिँ हुन्छ अझै पनि अरू चाहिँ त्यति साह्रो चाहिँ छैन त्यस्तो सपनाहरूमा डरलाग्दोहरू आउने त्यस्तो त्यस्तो चाहिँ भएको छैन कम छ सङ्गीतको यात्रा पनि निकै लामो भयो तपाईँको भोजपुरबाट सुरु हुन्छ क्या अरे बुवाबाट हजुर बुवासँग तपाईँ सानोमै होइन मेरो सुरुवात भनेको चाहिँ आमाले अब 200 रुपियाँको सारङ्गी हातमा किनेर दिएर घर घरमा देखाउँदै हिँडेको 6 महिना जस्तो चाहिँ मलाई केही आउँदैन थियो बाध्यतावश अब आमालाई अब भाइ बहिनीहरू पाल्नुलाई गाह्रो भएर होला अब यो गन्धर्वको छोरी हो सारङ्गी चाहिँ हातमा दिइसकेपछि चाहिँ यो गन्धर्व हो माग्न आएको भन्ने प्रमाण गराउनुको लागि पनि त्यो सारङ्गी हातमा दिनुभएको होला त्यो चाहिँ अब बाध्यतावश त्यसरी मैले बोकेर हिँड्नु परेको थियो अब बुवा अब गाउने सिलसिलामा सिक्किम हुनुहुन्थ्यो पछि बुवा फर्केपछि चाहिँ बुवासँग त्यस्तै लगभग 6 महिना जति चाहिँ हिँडे होला अनि त्यसपछि त गोपाल शिवकोट चिन्तन सरले काठमाडौँ ल्याइहाल्नु हो केही समय अलिकति स्ट्रगल एकदमै गाह्रो स्थिति थियो अब आमाको हाम्रो मेरो कान्छी बहिनी चाहिँ भर्खर 15-22 दिनको सुत्केरी जस्तो हुनुहुन्थ्यो थुन्सेमा नानी बोकेर हिँड्नु पर्थ्यो अनि म पनि सानै थिएँ त्यतिखेर दमको बिराम जस्तो पनि थियो मलाई त्यतिखेर पनि हिँड्न सक्दिनँ थिएँ हजुर आमासँग हिँड्दा धेरै गाह्रो थियो अब सुत्केरी मान्छे अब जातिपातिको पनि कुरा हुन्थ्यो गाउँघरमा त्यही माथि दलित जाति होइन अनि कहिले गोठतिर सुत्नुपर्ने कहिले कहाँ कहाँ सुत्नुपर्ने खाना पकाउने टुङ्गो हुँदैन थियो 1-2 बजे कहाँ धारा चाहिँ कहाँ दाउरा खोज्ने कहाँ बाल्ने न खानाको टुङ्गो थियो धेरै गाह्रो थियो त्यतिखेर अब तपाईँ काठमाडौँ आउँदाखेरि एउटा फोटो देखाउनु भएको थियो मलाई सानो भाइलाई तपाईँले टेक केयर गर्नुहुन्थ्यो होइन हजुर त्यो भाइ चाहिँ अहिले अमेरिका पुग्यो भने मलाई फोटो देखाउनु भएको थियो तपाईँले त्यो त्यो सानो उमेरमा तपाईँ आइपुग्नु भएको काठमाडौँ त्यो चाहिँ गोपाल शिवाकोटी चिन्तन सरको छोरा हजुर हजुर अनि भाइलाई अब यसो स्कुल सस्कुल पुऱ्याइदिन्थे अनि अलिअलि सक्ने कामहरू गर्थे त्यहाँबाट तपाईँको यात्रा सुरु भएको सङ्घर्ष सुरु भएको अहिलेसम्म जारी छ हजुर अनि तपाईँ यत्रो सङ्घर्ष गरेर सबै कुराहरू तपाईँले फेस गरेर पनि यति हाँसी खुसी बोल्नुहुन्छ होइन अब बोलीचाली देख्दाखेरि तपाईँलाई भोइसमा पनि हामीले देख्दाखेरि होइन त्यति
यो मान्छेलाई त कति आनन्द कति सजिलो लाइफ रहेछ कि जस्तो देखिन्छ किनकि तपाईँको कुरा गराई बोलीचाली हेर्दाखेरि किन जहिले मैले हँसमुख देखेको मान्छे होइन तर तपाईँको अप्ठ्यारो तपाईँले मलाई सेयर गरेपछि हिजो अलिकति कुरा निकाल्नुभयो अनि त्यसपछि मैले धेरै जानकारी पाएँ तपाईँलाई देखेर झन् मलाई आँट आउँछ होइन तपाईँको सङ्घर्ष स्ट्रगल देखेर आफ्नो मेरो त के हो र मैले पनि अझै गर्न सक्छु सायद हाम्रो दर्शक श्रोतालाई पनि त्यस्तै लाग्छ होला नि तपाईँले यति धेरै सङ्घर्ष गर्नु सक्नु भएको छ कि अरूलाई पनि धेरै आँट आउँछ कि तपाईँको लाइफ हेरेर त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद बर्ताजी है अनि तपाईँलाई नै हेरेर हामीलाई पनि अझै पनि जागरण आउँछ सङ्गीत गर्ने अनि तपाईँको यो सारङ्गी प्र्याक्टिस सारङ्गीको यो जुन यात्रा छ अझै नै जारी रहिरहोस् अनि अझै भविष्यको लागि धेरै उत्तर प्रगति होस् भन्ने शुभकामना दिन चाहन्छु बर्ताजी धन्यवाद दाई एकदमै खुसी लागेको छ होइन साँच्चीकै भन्नुपर्दा अलमोडा उप्रेती राणा दाईलाई नचिन्ने मान्छे कमै हुनुहुन्छ होला दाईसँग यसरी फेस टु फेस बसेर इन्टरभ्यू दिन पाउँदा एकदमै खुसी लागेको छ धेरै पछि व्रत बहिनीलाई सम्झिदिनु भएको छ हजुरलाई धेरै धेरै धन्यवाद मेरो करियरको फर्स्ट फिल्म गर्दाखेरि नै हामीसँगै काम गरेका थियौँ तपाईँले याद छ भने डोरी मिस हजुर याद छ दाई प्रथमपल्ट हामीले त्यतिखेर काम गरेका थियौँ तपाईँको सारङ्गी अनि भोकलको टेक लिएको थिएँ मैले त्यहाँबाट अनि हामी एनएमसीमा पढ्दाखेरि त्यहाँ हाम्रो चिन्जान थियो त्यसपछि एकैचोटि अहिले भेटघाट भयो मैले तपाईँलाई भोइसमा देखेर यति खुसी लाग्यो यति धेरै प्राउड फिल भयो तपाईँले अझै पनि होइन कति कामहरू गरिराख्नु भएको छ सङ्गीतको फिल्डमा अनि अहिले हिजो भर्खर कुरा निकाल्नु भएको थियो क्या अरे बुवालाई अलिक सन्चो छैन भनेर बुवा त अब निकै वर्ष अगाडि रुखबाट लड्नु भएको थियो अनि एकदमै ठुलो सपोर्ट मैले आदरणीय लोचन रिजाल सरबाट पाएको थिएँ अपरेसनहरू फेरि मिलाइदिनु भएको थियो डक्टर दीपक श्रेष्ठ सरले गरिदिनु भएको थियो धुलीखेलमा अनि त्यही पनि एउटा खुट्टा चाहिँ राम्रोसँग नचल्ने भयो अझै पनि अब राम्रो हिँड्न सक्नुहुन्न अब फेरि रिपिट पनि गर्न अब सकेला जस्तो छैन फेरि अहिले तत्कालै आमा पनि बिरामी हुनुभएको थियो सुगर प्रेसरले ढल्नु भएको थियो धरानमा गएर उपचारहरू गरे बिचमा एकदमै मलाई यस्तो आइरहेको छ कि कहिले भाइ सुसाइड गर्नु भने कहिले बुवा रुखबाट लडेर लास्ट एम्बुलेन्समा लिएर आउनुपर्ने कहिले आमा बिरामी यस्तो कुराहरू अब आइरहेको छ आजको दिनसम्म चाहिँ अब भनौँ न सबैको साथ सपोर्टले गर्दाखेरि आमा बाउलाई उपचार गर्न पाइरहेको छु होइन विशेष गरी त अब बुवालाई साथ सपोर्ट पाएको थिएँ बुवाको लागि आमाको लागि चाहिँ अब त्यस्तो मैले कसैलाई सहयोग पनि मागिनँ कसैलाई सेयर पनि गरिनँ आमालाई दुई चार दिन उपचार गरेपछि ठिक भयो सुगर प्रेसरले ढल्नु भएको रहेछ सबभन्दा म आफूलाई लक्की ठान्छु कि मेरो आमा 5 घन्टाको बाटो त्यस्तो बेहोस भएर ढलेको मान्छे 5 घन्टा गाडीमा चढेर आउँदाखेरि पनि मेरो आमाको आँखा चाहिँ बन्द थियो घोपा हस्पिटलमा आइपुग्दा तर हात खुट्टा लागेको थियो अलिअलि टेक्नुहुन्थ्यो सबभन्दा म भाग्यमानी आफूलाई ठानेको छु कि मेरो आमा चाहिँ प्यारालाइसिस चाहिँ हुनु भएन कि अनि अझै पनि बिचमा चाहिँ अब रिङ्गटाहरू लाग्ने गाह्रो भइरहेछ त भन्नुभएको छ के गर्ने अब काठमाडौँ नै बसोबास गर्न थाल्यो अलिअलि फाटाफुट्टा यहीँ काम आउँछ बाँच्ने आधार यहीँ छ त्यही भएर आमासँग अब बस्न सकिएन अलिक टेक केयर त गर्नु पर्थ्यो घर जानु चाहिँ मन छ हजुर अब जान त मन लाग्छ होइन गएर मात्रै पनि व्यवहार खुकुलो भएपछि हजुर त्यही त सबभन्दा त अब व्यवहार खुक्लो भन्दा पनि होइन आमा बुवाको टेक केयर गर्नको लागि त अब पैसा नै चाहिन्छ होइन नलजाइ भन्नुपर्दाखेरि अब कोभिड पछि मेरो खास जब छैन मैले चाहिँ अब जब स्कुलतिरै खोजिरहेको हो होइन स्कुलतिर फाटाफुट्टा कामहरू त कहिलेकाहीँ पाए जस्तो हुन्छ अब 2-3 विद्यार्थी भएको स्कुलतिर पाइन्छ अनि त्यो सिकाएर आयो अनि त्यो ट्रान्सपोर्टेसनमै जान्छ त्यो काम भएन अनि त्यही भएर पनि नगरिरहेको हो मैले अब अलिकति राम्रो स्कुल भन्दा पनि स्यालेरी अब 15-20 हजारसम्म मानौँ न 15,000 पाउने भयो भने पनि म चाहिँ काम गर्न चाहिँ चाहन्छु जहाँसुकै पनि काम चाहिँ गर्नुपर्ने रहेछ आफ्नो आमा बुवा आफ्नो आफन्त कोही दुःख बिराम हुँदा आफू बिरामी नै हुँदा पनि
उपचारको लागि अब बिचमा पैसा नहुँदा गाह्रो हुँदो रहेछ. हुन त मैले अब 10 महिनाको कमाइले किर्तिपुरमा जग्गा ल्याएर टहरा त बनाएर बसेको छु, तर त्यो बस्ने स्थान मात्रै भएर नहुने रहेछ, कामहरू पाउनु पर्ने रहेछ. तर भाग्यवश बिचबिचमा सानोतिनो प्रोग्रामहरू चाहिँ पाइरहेको हुन्छु. अस्ति भर्खरै खोले थाए फेस्टिभल कालिम्पोङ पनि गएर आएँ. बिचबिचमा एकदम गाह्रो स्थिति भइरहेको बेलामा पनि झट्ट कुनै सानोतिनो प्रोग्रामहरू आउँछ, त्यसरी आउँदा पनि खुसी चाहिँ लाग्छ. अभियसली हामीले यो कुराहरू सेयर गरौँ, व्यवहारको अप्ठ्यारो गाह्रो साह्रो होइन, यो कुरा सुनेर अभियसली धेरैले सुनिराख्नु भएको छ यो कुरालाई. उहाँले पनि चाहिँ तपाईँले चाहेको खण्डमा उहाँले पनि हात बढाउनुहुन्छ होला है, मलाई त्यही अपेक्षा छ. किनकि गन्धर्व म्युजिक भनेको नेपालको ओरिजिनल म्युजिक र धेरै पुरानो चाहिँ म्युजिक कल्चर हो, यसलाई चाहिँ हामीले जसरी पनि बचाउनुपर्छ. र उहाँ जस्तो जसले यो सारङ्गी, यो गन्धर्व गायन, के अरे बाजा गाजा जसरी साधना गरिराख्नु भएको छ, उहाँहरूलाई हामीले चाहिँ बचाउनुपर्छ र हामीले चाहिँ यसलाई जगेर्ना गर्नुपर्छ भन्ने चाहिँ मेरो सोचाइ हो होइन. जतिले यो कुराहरू सुनिराख्नु भएको छ, अभियसली उहाँहरूले हात अगाडि बढाउनुहुन्छ होला बर्ताजी. हामीले पनि यो सानो गीतहरू बजाइयो है, र गीतमा तपाईँ सानो गाइदिनु भयो, धेरै खुसी लाग्यो बर्ताजी. मलाई झन् धेरै खुसी लागेछ अल्मोडा दाजुको गीत यसरी गुनगुनाउन पाउनु होइन. सुरुमा त दाईको गीत मैले गाउनै जान्दिनँ जस्तो भएको थियो, दाईले कति मजाले सिकाएर स्टुडियोमा राम्रोसँग गाउनु सक्ने भयो, मलाई एकदमै आफूलाई नै प्राउड फिल भयो. दाईले गाउने गीत एकदमै गाह्रो जस्तो कम्पोजिसन अलिकति धेरै समय लाएर चाहिँ मेहनतका साथ बनाएको कम्पोजिसन हुन्छ दाईको, जसले पाए त्यसले गुनगुनाउन सक्नुहुन्न जस्तो लाग्ने के मलाई चाहिँ. तर मैले आफैले दाईले सिकाउनु भएर गुनगुनाउन सकेँ, एकदम खुसी लागेको छ मलाई. अझ सारङ्गी बजाएर गाउन सके के दाईको गीत. हजुर हजुर, मजाले गाइदिनु. कति मान्छेको विचार सोचमा होइन सारङ्गीमा लोकगीतहरू मात्रै बढ्छ, हजुरको त यो पप गीत हो, तर मैले गाउन त लोकगीत स्टाइलले गाएँ होला, तर टाइमिङहरू अप्ठ्यारो थियो लोकगीत के अरे हजुरको अब पप गीतलाई मैले अब लोक शैलीमै गाएँ पनि, तर टाइमिङहरू त गाह्रो थियो मलाई थाहा छ. एकदमै खुसी लाग्यो बर्ताजी है, यसपालि काम गर्नु पाएर अर्कोपल्ट पनि यस्तो अवसर जुझिराख्छ फ्यामिलीलाई. मलाई पनि एकदमै इन्ट्रेस्ट छ, अझ डुएटसँगै दाईसँग गाउन चाहिँ एकदमै इन्ट्रेस्ट छ मलाई. तर दाईले कम्पोज गर्दा र मलाई गाउने मौका दिनुभयो भने वर्तले यस्तो टाइपको गीत चाहिँ गाउन सक्छ भनेर कम्पोज गर्नुपर्ने हुन्छ. हुन्छ हुन्छ, म गर्छु, बसेर हामी मजाले जान गरौँ ल, के गरौँ ल, मलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद. स्पेसली हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मैले चाहिँ भनौँ न धेरै समय भइसकेको थियो कि दर्शकबिनमा मेरो भोइस नसुनाएको, यता टिकटक बाहेक अरू केही रेकर्डहरू गर्न सकेको छैन भने निकै ग्याप भइसक्यो होइन. तर अलिकति भए पनि दाईको गीत गुनगुनाउन पाइयो, अनि दर्शकबिनले अब देख्न पाउनुहुने हो, मेरो भोइस सुन्न पाउनुहुने हो, त्यही भएर हजुरलाई यो अपर्च्युनिटी यो गाउने मौका दिनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद. जन्नाजिक भाइ रे होला अनु